जहाँ खेलाडीले हावामा कावा खाँदा आकाश रंगीन हुन्छ, जहाँ विजेताको प्रतीक्षामा स्वर गुन्जिन्छ, जहाँ खेलाडीको जमघट मुलुकको सुखद समाचार बन्छ, यो निको परिचय हो साथी रमणीय नगरी पोखरामा जारी पर्वतीय खेलकुद महोत्सवको। साहसिक खेलकुदलाई मध्यनजर गर्दै पोखरामा जारी पर्वतीय खेलकुद महोत्सवमा समावेश गरिएका विभिन्न 11 खेल मध्ये एक हो कायाकिङ। झन्डै 15 वर्ष अघि हंगेरियन नागरिक शान्त छावाले यो खेल नेपाल र नेपाली सामु परिचित गराएका थिए। 2054 सालमा छावाको आफ्नै लगानी र सामग्रीमा पोखरामा भित्रिएको यो खेल अहिले आफ्नै खुट्टामा उभिन खोज्दैछ। तुलनात्मक रूपमा खेलाडीहरूको खडेरी पर्ने यो खेलमा यसपटक नेपाल राफ्टिङ एन्ड क्यानोइङ संघले 3 विभागीय टोली, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र नेपाल आर्मीका सहित कुल 80 खेलाडी पानीमा उतार्यो। फेवातालमा सम्पन्न 1400 मिटर दूरीको यो प्रतियोगितालाई राष्ट्रिय खुला फ्ल्याट वाटर कायक च्याम्पियनसिपको नाम दिइएको थियो। नेपालमा अन्तर्राष्ट्रिय क्यानोइङ महासंघले विशेष चाख राख्दै आएको यो खेलको भविष्यबारे नेपाल राफ्टिङ एन्ड क्यानोइङ संघका अध्यक्ष मानबहादुर नेउपाने यस्तो बताउनुहुन्छ। टुरिज्मलाई डेभलप गर्ने रूपले हामीले लिएका छौँ र यसमा कायकिङ र क्यानोइङ, हाम्रो कायकिङ र क्यानोइङ दुईवटा विधा हुन्छ र यो दुईवटा खेलको लागि चाहिँ अत्यन्तै भविष्य छ र यो पोखरा नगरीमा यो फेवतालमा चाहिँ हाम्रो फ्लाइट वाटर देशको अर्थतन्त्रलाई उभो गतिमा लैजान साहसिक खेलहरूले निकै चर्चा बटुलेको बेला पोखरामा पहिलो पटक पर्वतीय खेलकुद महोत्सव आयोजना गरिनुले पर्यटन उद्योगमा थप टेवा पुगेको बताउनेहरूको पनि कमी छैन। राफ्टिङ तथा क्यानोइङ संघका महासचिव कुमार राणाभाट, यसबाट आर्थिक उन्नति राम्रो हुन्छ देशलाई भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ। अझ यसलाई योभन्दा पनि बेसी, यो हामीले सुरुवात मात्र होइन कि यसभन्दा पनि धेरै अगाडि गएर हामीले धेरै स्रोत र साधनहरू जुटाएर चाहिँ हामीले यस्तो किसिमको प्रतियोगिताहरू चाहिँ गरिरहनु पर्ने चाहिँ मेरो विचारमा छ। पोखरामा सम्पन्न पछिल्लो प्रतियोगितामा पनि महादेव कटवाल नै विजेता बने। आजसम्म कायाकिङमा सहभागिता जनाएको सबै प्रतियोगितामा शीर्ष स्थान ओगटेका कटवाल मिहिनेतलाई नै सर्वोपरि मान्छन्। कमेन्ट लिनुभन्दा पहिला नै मैले धेरै एकदम हार्ड ट्रेनिङ गर्छु, जहिले पनि मेरो गुरुले मलाई एकदम हार्ड ट्रेनिङ दिनुहुन्छ होइन, मेरो गुरु मेरो बोस हो। मैले लगभग 5 यस्तो कम्पिटिसनमा भाग लिइसकेँ, म अहिलेसम्म विनरमै अब विनर पोत नै मैले भेटाइरहेको छ। प्रतियोगितामा विपिन गुरुङ दोस्रो स्थानमा आए भने सोमबहादुर मगरले तेस्रो स्थानमा चित्त बुझाए। अन्य खेलका खेलाडीको तुलनामा भिडमा हराएका र परिचयको खोजीमा रहेका कायाकिङ खेलाडी तथा पदाधिकारीको मेहनतले आजभोलि यो खेललाई बिस्तारै चर्चामा ल्याइरहेको छ। यद्यपि यसको व्यवस्थापनमा भने अझै धेरै सुधार हुन बाँकी छ। यी संघका वरिष्ठ उपाध्यक्ष सूर्य प्रसाद जोशी, यो हामीले चाहिँ पहिलोचोटि गरेको हुनाले यसमा व्यवस्थापन अलिक केही कमजोरी पनि देखिरहेको छौँ हामीले, अब दोस्रो चोटि गरेर योभन्दा अलि हामी राम्रोसँग गर्ने पक्षमा छौँ। यथेष्ट सामग्रीको अभाव र खेलाडीहरूको कमीका बावजुद कायाकिङले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा ख्याति दिलाउन सक्छ भन्ने धेरैको विश्वास रहेको छ, तर सफलता त्यति सहज भने पक्कै छैन। राष्ट्रिय खेलकुद परिषदले आवश्यक लगानी, खेलाडीहरूले राष्ट्रियता र खेलकुद पदाधिकारीले खेल धर्म बुझेर कार्यक्रम ल्याउन सक्ने हो भने पर्वतीय मुलुक नेपालको दोस्रो पहिचान बन्न सक्छ साहसिक तथा पर्यटकीय खेलकुद। इमेज समाचारका लागि सुवर्ण पौडेल र सन्दीप पौडेल।